पहिलो कोरिन्थी 10 अध्यायमा पावलले हाम्रो जीवन कसरी जिउने र विशेष गरी सोसाइटीमा समाजमा कुन प्रकारको जीवन जिउने भन्ने उल्लेख गरिसकेपछि यो 10:31 यसरी भन्नुहुन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। परिवर्तित सोच भएको मानिसको जीवन परिवर्तन हुन्छ र त्यो परिवर्तन भएको जीवनको मुख्य र लक्ष्य चाहिँ परमेश्वरको महिमा गर्नु। हामी जे पनि गर्छौँ, यहाँ त खाने पिउने कुराहरूको बारेमा बयान गरिएको छ, तर हामी जे पनि गर्दछौँ त्यो परमेश्वरको महिमाको लागि गर्नुपर्ने तथ्यलाई यहाँनिर स्पष्ट पारिएको छ, जसको मतलब खाने पिउनेदेखि लिएर लुगा लगाउनेदेखि लिएर तपाईँ र मेरो काम व्यवसायदेखि लिएर तपाईँ र मेरो घर परिवार लोग्ने स्वास्नी बीचको सम्बन्ध, छोराछोरी, आमा बाबु, इष्टमित्र, हामी जे पनि गर्दछौँ यस संसारमा परमेश्वरको महिमाको लागि गर्नुपर्ने देखिन्छ, अथवा हाम्रो भित्रपट्टिबाट त्यो चाहना जो छ जीवन जिउने त्यो परमेश्वरको महिमाको लागि। तपाईको जीवनमा कुनै राम्रो कुरो भयो, तपाईलाई फाइदा भयो भनेदेखि त्यसबाट हामी परमेश्वरको महिमा, र कहिलेकाहीँ जीवनमा आपद विपद आइपरेको खण्डमा पनि त्यसबाट पनि परमेश्वरको महिमा। जब हामी परमेश्वरको महिमाको लागि ख्रीष्ट येशूलाई प्रसन्न पार्ने हाम्रो लक्ष्य र उद्देश्य छ भनेदेखि हाम्रो जीवन त्यसपछि समाजमा पनि रहर लाग्दो हुन्छ, घर परिवारमा पनि रहर लाग्दो हुन्छ, र हामी एक्लै हुँदाखेरि पनि रहर लाग्दो हुन्छ। विशेष गरी यहाँनिर मित्र, यदि म परमेश्वरको महिमाको लागि बाँचेको मानिस हुँ भनेदेखि मैले आफैले आफूलाई मन पराउँछु। अब यो हेर्दा एकदमै स्वार्थी, कस्तो यो नार्सिसिस्टिक एटिट्युड पनि भन्न सक्छौँ होला, तर यदि म परमेश्वरको महिमाको लागि बाँचेको मानिस हो भनेदेखि म आफै देखेर खुसी हुन्छु। स्याबास फलाना, तैँले राम्रो गरिस्, तैँले जे पनि गर्दैछस् तेरो प्रभुको महिमाको लागि गर्दैछस् भनेर हामी भित्र त्यस्तो प्रकारको आत्मविश्वास पैदा हुन्छ। हामी आफैले आफूलाई इज्जत गर्न थाल्छौँ, आदर गर्न थाल्छौँ, किनभनेदेखि म जे पनि गर्दैछु परमेश्वरको महिमाको लागि गर्दैछु। आफैलाई मैले इज्जत गर्न सकेन, आफैलाई मैले आदर दिन सकेन, आफैलाई मैले प्रशंसा गर्न सकेन भनेदेखि यसको मतलब मेरो जीवन जिउने शैलीमा कहीँ न कहीँ खोट छ। अब विचार गर्नुहोस्, यदि तपाईँ र मैले आफैले आफैलाई इज्जत दिन सक्दैन भनेदेखि अरूले कसरी इज्जत दिन सक्छ त? राम्रोसँग विचार गर्नुहोस् तपाईले। यदि म आफैलाई इज्जत दिन सक्दिनँ भने त्यो भावना मबाट बाहिर निस्किरहेको हुन्छ। मानिसको सामनेमा म जाँदाखेरि पनि मानिसले मलाई हेर्ने दृष्टिकोण त्यस्तो प्रकारले प्रभावित भएको हुन्छ जसरी म आफैले आफैलाई हेरिरहेको हुन्छु। यदि म आफैलाई आदर दिन सक्ने व्यक्ति हुँ भनेदेखि त्यो भावना मानिसको सामनेमा छर्लङ्ग भइरहेको हुन्छ र मानिसले पनि मलाई हेर्दाखेरि हो यो फलानु मान्छे ठिक छ, यो राम्रो छ, यो एउटा असल व्यक्ति हो भनेर भन्न सक्नेछन्। किनभनेदेखि तपाईँ र म भित्रबाट नै जुन जीवन जिरहेका छौँ त्यो परमेश्वरको महिमाको लागि जिरहेछौँ। यदि म व्यापार गर्ने व्यक्ति हुँ, व्यापारी हुँ भनेदेखि पनि मेरो व्यापारमा मेरो लक्ष्य र उद्देश्य परमेश्वरको महिमा गर्नु हो भनेदेखि म यस्तो किसिमको इमान्दार जीवन बिताउँछु जसले आफैलाई जब ऐनामा हेर्छ भन्छ, हो फलाना त एकदमै इमान्दार मान्छे होस्, तैँले जे पनि गर्दैछस् परमेश्वरको महिमाको लागि गर्दैछस्। अनि त्यसपछि त्यो व्यक्तिलाई तपाईँ माया गर्नुहुन्छ, त्यो व्यक्तिलाई इज्जत दिनुहुन्छ। जब तपाईँ आफैले आफैलाई इज्जत दिन सक्नुभयो, आफैले आफैलाई माया गर्न सक्नुभयो भनेदेखि तब त्यसपछि परमेश्वरको नजरमा तपाईँलाई यति रहर लाग्दो जीवन बिताउनुमा अझ बढी तपाईँ परमेश्वरको महिमाको लागि जीवन बिताउन चाहनुहुन्छ। अझ बढी तपाईँ आफ्नो जीवनबाट अरू मानिसले पनि त्यो परमेश्वरलाई चिनेको चाहनुहुन्छ। त्यसै कारण मित्र, आज बिहान यो प्रश्न गरौँ कि म मेरो आफ्नो स्वार्थको लागि बाँचेको छु या म परमेश्वरको महिमाको लागि बाँचेको छु। यदि म स्वार्थको लागि बाँचेको मानिस हुँ भनेदेखि मेरो विवेकले मलाई कता कता पिरोलिरहेको हुन्छ र आफैले आफैलाई इज्जत दिनै सक्दैन।
अब विवेकले नै पिरोलेको मान्छे कहिले पनि आफूलाई इज्जत दिन सक्दैन। अनि प्रभुले भन्नुभयो सबभन्दा ठुलो आज्ञा के भनेर सोद्धाखेरि तैँले आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। त्यो प्रकारको जीवन हामीले जिउँछौँ भनेदेखि त्यसपछि यो रोमी 14 अध्यायको 8 पदमा पनि हामी हेरौँ, त्यहाँ पनि त्यस्तै पृष्ठभूमिमा त्यो बताइएको छ, एकअर्कासँगको सम्बन्धको बारेमा बताइएको छ कि 7 र 8 पद, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यहाँ त जिउने र मर्ने कुरामा पनि हामीले ख्याल गर्नुपर्ने रहेछ। यदि म मर्छु भनेदेखि पनि त्यो मृत्युमा पनि म आफ्नो लागि होइन रहेछु। 8 पदमा, यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण मित्र, तपाईँ र म आज बाँचिरहेको छौँ, तपाईँ र मैले सास फेरिरहेको छौँ। आज बिहान हामी बिस्तराबाट उठेर बाहिर आएका छौँ, शरीरमा स्वास्थ्य छ, परिवारमा सुख छ भनेदेखि परमेश्वरको निम्ति हामी बाँचिरहेका छौँ। त्यसबाट परमेश्वरलाई महिमा हामीले दिनु पर्यो। र भोलि गएर के गरे, आज म मर्दैछु भनेदेखि पनि त्यसबाट पनि हामीले परमेश्वरलाई महिमा दिन सक्नु पर्यो। परमेश्वरको महिमाको लागि जिउने मानिस साह्रै आनन्दित हुन्छ। ऊ र दुःख कष्टमा होस् या सुख सयलमा हर परिस्थितिमा ऊ परमेश्वरलाई नै महिमा दिइरहेको हुन्छ। जे पनि गर्दछ उसको अन्तिम लक्ष्य र उद्देश्य भनेको नै प्रभु यसबाट म तपाईँलाई कसरी महिमा दिउँ। आफ्नो जीवन जिउने शैली, आफ्नो हावभाव, बोलीचाली, सबै कुरा ऊ जे गर्दछ त्यो परमेश्वरको महिमाको लागि हुन्छ। यसको मतलब ऊ जहिले पनि ओहो यो गर्दाखेरि परमेश्वरको महिमा हुन्छ कि यो गर्दाखेरि हुँदैन भनेर उसले छानिरहनु पर्दैन। यसको मतलब ऊ टेन्सनमा हुँदैन, तनावमा हुँदैन। परमेश्वरको महिमाको लागि जिउने निर्णय यदि तपाईँ र मैले गरेका छौँ भनेदेखि हामी तनावमुक्त हुन्छौँ। त्यसपछि कहिलेकाहीँ लाग्न सक्छ परमेश्वरको महिमाको लागि जिउनु त साह्रै गाह्रो पो होला। होइन मित्र, यदि तपाईँले सुरुबाटै आफ्नो जीवन परमेश्वरको महिमाको लागि जिउने उद्देश्य राख्नु भएको छ भनेदेखि त्यसपछि तपाईँहरूमा तनावमुक्त जीवन, विश्राम पाएको जीवन हामीले छान्नु पर्दैन। अटोमेटिकली आफै हामी जे पनि गर्दछौँ त्यो प्रभुको महिमाको लागि गर्ने जुन सोच हामीमा भएको कारण हामीले के गरौँ यो अटोमेटिक आफै आउँछ। कसैले यीशु प्रभुले भन्यो एक गालामा हिर्काउँछ भने अर्को पनि थापिदेऊ, अनि हेर्दाखेरि त त्यो साह्रै गाह्रो लाग्छ। तर परमेश्वरको महिमाको लागि जिउने लक्ष्य र उद्देश्य राखेको मानिसलाई कसैले उसको दाहिने गालामा हिर्काउँछ भने देब्रे गाला थाप्न धेरै मेहनत गर्नु पर्दैन, परिश्रम गर्नु पर्दैन, कारण हामी तनावमुक्त जीवन बिताउँछौँ। हामीले धेरै कुराहरू छान्नु पर्दैन। अब परीक्षा आउँदाखेरि पनि हेर्नुहोस्, परीक्षाबाट बाँच्नको लागि, परीक्षामा विजय पनि त्यो व्यक्ति सजिलै परीक्षामाथि विजय हुन्छ जो परमेश्वरको महिमाको लागि जिउँदछ। आज हामी परीक्षामाथि विजय हासिल गर्न सकिरहेका छैनौँ भनेदेखि सायद हाम्रो जीवन जिउने शैली परमेश्वरको महिमाको लागि नभएर आफ्नो स्वार्थको लागि हुन सक्छ, आफ्नो महिमाको लागि हुन सक्छ। आफ्नो सांसारिक इच्छाहरू पूर्ति गर्न जब हामी अगाडि गइरहेका हुन्छौँ तब जीवन तनावपूर्ण हुन्छ। जीवन एकदमै अन्धकारमा गएको जस्तो लाग्छ, कता जाउँ थाहा हुँदैन। तर जब तपाईँ र मैले आफ्नो जीवनलाई प्रभुको महिमाको लागि दिएका छौँ भनेदेखि त्यो जीवन तनावमुक्त हुन्छ। पहिलो कुरो त परमेश्वरको महिमाको लागि जिउने मान्छे आफैलाई इज्जत दिन्छ, आफ्नो नजरमा उगिरेको छैन। कहिलेकाहीँ तनाव त्यति बेला आउँछ जब तपाईँहरूमा आफ्नो नजरमा गिर्छौँ तर मान्छेको नजरमा चाहिँ इज्जत पाउन चाहन्छौँ। ओहो, त्यो एकदमै तनावपूर्ण जीवन हो। तर मानिसको नजरमा तपाईँ गिर्नुहोस्, केही प्रब्लम छैन, समस्या छैन। मानिसले तपाईँ र मेरो विरुद्धमा जस्तो सुकै प्रकारको दृष्टिकोण राखोस् त्यसमा कुनै आपद विपद छैन। तर म मेरो विवेकमा गिरेको छैन, म विवेकबाट प्रभुको महिमाको लागि जीवन बिताउँछु। मेरो सोच यस्तो किसिमले सुरक्षित छ कि म जे गर्दैछु प्रभुको महिमाको लागि गर्दैछु भनेदेखि तपाईँ बडो तनावमुक्त विश्राम। त्यही हो प्रभुले मत्ती 11:28 हे सबै मेहनत गर्नेहरू र बोझले दबिएका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु।
परमेश्वरको महिमाको लागि समर्पित जीवन, इज्जत दिन सक्ने जीवन आफैले आफैलाई, अनि त्यसपछि तनावमुक्त जीवन, चिन्तामुक्त जीवन, डरमुक्त जीवन, निर्धक्क बडो आत्मसम्मान र आत्मविश्वासले त्यो व्यक्ति भरिएको हुन्छ। त्यसपछि अर्को एउटा खण्ड पढेर म यो अगाडि लैजान्छु। लुका 9 अध्यायको 23-24 पदबाट पनि हामी त्यहाँ पनि प्रभु येशूले यसरी भन्नुभएको छ, परमेश्वरको महिमाको लागि जिउने मानिसले आफैले आफैलाई इज्जत दिँदछ। परमेश्वरको महिमाको लागि जिउने मानिस बाँचे पनि मरे पनि उसलाई कुनै परवाह हुँदैन। ऊ जे गर्दछ त्यसमा परमेश्वरको महिमाको लागि गर्न चाहन्छ भने त्यो गर्नको लागि प्रभुले यसरी बोलावट दिनुभएको छ। 23 पदमा, लुका 9को 23बाट म 27सम्म पढ्छु। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यो इन्कार गरोस् भनेको मतलब म मेरो लागि बाँचेको छैन, म ख्रिस्टको निम्ति बाँचेको छु। अबदेखि जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ, गलाती 2:20। अनि यहाँ प्रभुले भन्नुहुन्छ दिनहुँ आफ्नो क्रुस बोकोस्। मित्र, यसको मतलब दिनदिनै क्रुस, काठको क्रुस बोकेर हिँड भनेको होइन कि आफ्नो जीवन पूर्ण रूपले प्रभुलाई सुम्पेर आजको दिन मेरो अन्तिम दिन हो भने पनि रमाई रमाई यो दिनलाई सिद्ध्याउन सक्नु। आजको दिन म संसारमा अन्तिम दिन हो मेरो यो भनेदेखि पनि त्यो दिनमा पनि रमाई रमाई परमेश्वरलाई महिमा दिएर हामी संसारबाट जान सक्छौँ। त्यस्तो किसिमको एउटा परमेश्वरको लागि समर्पित सोच, समर्पित हृदय, समर्पित जीवन जिउने शैली। अनि 24, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। यसको बारेमा पनि अब धेरै लामो व्याख्या गर्न सकिन्छ, तर आजको यो डिभोसनमा यति मात्र याद गर्नुहोस् कि यदि तपाईँले यीशु ख्रिस्टको खातिर घाटा खानु भएको छ भनेदेखि त्यो वास्तवमा घाटा होइन। म सुरुका दिनदेखि भन्दै आएको थिएँ हाम्रा विश्वासी मित्रलाई कि क्रिस्चियन जीवन चाहिँ घाटा खाने जीवन हो। हेर्दाखेरि तपाईँले अब दुईजना हुन्छ, एउटाले एउटा खोजिरहेछ, तपाईँले घाटा खाने निर्णय गर्नुभयो, ठिक छ म सबै कुरा गुमाउन चाहन्छु भन्नुभयो भनेदेखि वास्तवमा तपाईँले त्यो पाउनुभयो। तब कोही मान्छे मरि मेटिरहेछ, त्यो प्राप्त गर्नको लागि फाइदा खोजिरहेछ, जित्न खोजिरहेछ, तर त्यो वास्तवमा गुमाइरहेछ। घाटा खान चाहनुहुन्छ, हार्न चाहनुहुन्छ, त्यसैमा तपाईँहरू मेरो फाइदा र त्यसैमा तपाईँहरू मेरो विजय छ। त्यो हो परमेश्वरको महिमाको लागि जिउने जीवन। जे गर्दछौ, खान्छौ, पिउँछौ र जेसुकै गर्दछौ परमेश्वरको महिमाको लागि गर भन्ने त्यो सोच हामीमा छ भनेदेखि हामी वास्तवमा कहिले पनि त्यसपछि यो संसारमा तछाड मछाड गर्नु पर्दैन। यो संसारका भौतिक कुराको लागि तपाईँ र मैले आफ्नो विवेकलाई दाग लाग्नु दिनु हुँदैन। यस संसारका भौतिक कुराको लागि कतिपटक हामी परमेश्वरको महिमा गर्नको सट्टामा परमेश्वरको बदनाम गर्न पुग्छौँ, त्यो पनि हामीले चिन्ता गर्नु पर्दैन। यदि हामी दैनिक रूपले आफ्नो क्रुस उठाएर परमेश्वरको महिमाको लागि जीवन बिताउँदैछौँ भनेदेखि हामीले वास्तवमा हाम्रो जीवन बचाउँदैछौँ। पढ्दै जाउँ 25 पदमा, किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा, हेर्नुहोस् है, यदि हामी दिनदिनै आफ्नो जीवनबाट परमेश्वरको महिमा गर्दैछौँ, यीशु प्रभुको महिमा गर्दैछौँ भनेदेखि जब ख्रिस्ट येशू आफ्नो महिमामा आउनुहुनेछ उहाँले आफ्नो महिमा पनि हामीलाई दिनुहुनेछ भनेर अरू ठाउँमा पनि उल्लेख गरेको छ। यहाँ यसरी भनेको छ, कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। बडो दुःख लाग्दो दिन त्यस्तो हुनेछ। त्यो दिन हुनेछ जब ख्रिस्ट येशू आफ्नो सम्पूर्ण स्वर्गीय महिमामा यस संसारमा फर्केर आउनुहुनेछ। त्यति बेलामा हाम्रो अवस्था कस्तो होला त मित्र? तपाईँ र मैले दैनिक जीवन, दिनको जीवनमा परमेश्वरको महिमा गरिरहेछौँ। अब यो परमेश्वरको महिमा गर्नु भनेपछि फेरि ठुल्ठुला कुराहरू हामी सोच्छौँ कहिलेकाहीँ। म त
के अरे चर्चको पास्टर बन्न चाहन्छु, अथवा म त मिसनरी बन्न चाहन्छु, म त परमेश्वरको राज्यको लागि खारा घर जग्गा जमिन बेचेर दिन चाहन्छु, अथवा यीशु ख्रीष्टको लागि म एकदमै दुःखलाग्दो ठाउँमा गएर सेवा गर्छु, त्यस्ता कुराहरू होइन। साना तिना कुराहरूमा यदि हामीले परमेश्वरको महिमा दियौँ भनेदेखि हामीले पहाड उचाल्नु पर्दैन परमेश्वरको महिमा गर्नको लागि। तपाईले चम्चा उचालिरहनु भएको छ, तपाईँ किचनमा खाना पकाउने आमा हो, श्रीमती हो, छोरी हो, दिदी बहिनी हो, एउटा स्त्री जातिले जसरी अब हाम्रो परम्परा अनुसार घरमा आफ्नो परिवारलाई खाना खुवाउनु, पकाउनु, सरसफाइ गर्नु, त्यस्तो स्थितिमा पनि एउटा स्त्रीले किचनमा भाँडाकुँडा चलाइरहेको बेलामा पनि परमेश्वरको महिमाको लागि गरिरहेको हुनसक्छ। आफ्नो छोराछोरी हुर्काइरहेछ, छोराछोरीको एउटा डाइपर फेरिरहेको बेलामा पनि त्यो परमेश्वरको महिमाको लागि उसले गर्न सक्छ। त्यस्तै किसिमले चाहिँ तपाईँको जीवनमा ठुलो त्यो परमेश्वरको महिमा गर्न सक्ने जुन प्रकारको सोच अरूले तपाईँलाई सुनाएको थियो त्यो छैन। तपाईँ एउटा साधारण ज्यामी काम गर्ने व्यक्ति हो, तपाईको हातमा पैसा पनि छैन, शिक्षा पनि छैन, तपाईँ ज्यामी काम गर्ने व्यक्ति हो, तर त्यो ज्यामी काम गर्दाखेरि पनि तपाईँले भारी उचाल्नुहुन्छ, त्यो परमेश्वरको महिमाको लागि उचाल्दै हुनुहुन्छ। तपाईँले कसैको केही धारा बनाउँदै हुनुहुन्छ, अथवा कसैको लागि केही कुरा ढुङ्गा फुटाउँदै हुनुहुन्छ, गिट्टी फुटाउँदै हुनुहुन्छ, बालु चाल्दै हुनुहुन्छ भने पनि त्यो परमेश्वरको महिमाको लागि तपाईँको सोचमा भर पर्छ। त्यो चाहिँ कस्तो खालको विचार छ तपाईँमा, त्यस्तो किसिमले तपाईँले त्यहाँनिर ज्यामी काम गर्दै हुनुहुन्छ परमेश्वरको महिमाको लागि भनेदेखि तपाईँलाई त्यसै ठाउँमा प्रभुले आफ्नो इज्जतको लागि चलाउन सक्नुहुनेछ। र परमेश्वरको महिमाको लागि हामी जीवन बिताउँदैछौँ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि हाम्रो अपमानमा छोड्नु हुने छैन। मित्र, म यति भन्छु फेरि, यदि म एउटा एकदमै निम्न वर्गको मानिस हुँ तर मेरो जीवनमा परमेश्वरको महिमाको लागि जिउँदैछु भनेदेखि परमेश्वरले मेरो अपमानमा मलाई छोड्नु हुने छैन। मानिसले अहिले मलाई अपमान गरेको छ भने पनि मेरो अपमानमा प्रभुले छोड्नु हुने छैन। उहाँले आफ्नो महिमा मलाई दिनुहुनेछ। अब तपाईँ त्यो अचम्म लाग्ला, तर तपाईँ परमेश्वरको महिमाको लागि जिउने मानिस हो भनेदेखि मानिसले तपाईँको अपमान गरेको होस्, मानिसले तपाईँलाई बेइज्जत गरेको किन नहोस्, ख्रीष्ट येशूले आफ्नो महिमा तपाईँलाई दिनुहुनेछ, तपाईँलाई उछाल्नुहुनेछ। तर कहिले के छ भनेदेखि हामी त्यस्तो प्रकारले आफ्नो एकदमै दीनतामा, नम्रतामा दिनुको सट्टामा आफै निकै ठुलो भई टोपल चाहन्छु, म एकदमै राम्रो आत्मिक व्यक्ति बन्न चाहन्छु, मानिसको सामनेमा म देखाउन चाहन्छु भनेदेखि हामी त्यसपछि आफ्नो स्वार्थ, आफ्नो सम्मान, आफ्नो इज्जतको लागि काम गर्दैछौँ, आफ्नो महिमाको लागि काम गर्दैछौँ। अनि त्यसले प्रभुको महिमा गर्दैन। हाम्रो आफ्नो महिमा केही समयको लागि मान्छेले हाई हाई गर्छन्, तर पछि गएर त्यो पनि सिद्धिन्छ। त्यसै कारण आज बिहानको यो डिभोसनल वचनमा हामीले आफैले आफूलाई विचार गरौँ कि के म यीशुको महिमाको लागि जीवन बिताइरहेको छु? जे म सोचिरहेको छु कि त्यो प्रभुको महिमाको लागि सोचिरहेको छु? जुन प्रकारको जीवनशैली म अपनाइरहेको छु कि प्रभुको महिमाको लागि हो? अनि मै पहिले के चाहिँ गर्नुपर्छ त प्रभुको महिमा? केही पनि गर्नु पर्दैन, खालि त्यो जीवन जिउने शैली, तपाईँको काम गर्ने शैली, तपाईँको बोली चाली, तपाईँको मित्रहरूसँगको व्यवहार, तपाईँको आफ्नै घर परिवारसँगको व्यवहार। कतिपल्ट के लाग्छ भनेदेखि म परमेश्वरको लागि ठुलो काम गर्न चाहन्छु भन्छन्, तर गर्नुभन्दा पहिला बन्नु पर्यो। मित्र, परमेश्वरको महिमा तपाईँको आफ्नो घर परिवारबाट तपाईँले गर्न सक्नुहुन्छ। एउटा ख्रीष्ट येशूको लागि समर्पित परिवार तपाईको छ भनेदेखि त्यो छरछिमेकमा परमेश्वरको महिमा आउन सक्छ। एउटा ज्यामी काम गर्नेले, कन्स्ट्रक्सन साइटमा काम गर्ने व्यक्तिले, भारी बोक्ने बटुवाले पनि परमेश्वरको महिमाको लागि त्यो गरेको छ भनेदेखि हामी जहाँ जहाँ छौँ त्यहाँ परमेश्वरको महिमा आउँछ, त्यहाँ मानिसहरू परमेश्वरतिर आकर्षित हुनेछन्। सबभन्दा एउटा ठुलो कमजोरी आजको मण्डलीको के छ भनेदेखि मिसन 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 मिसनरी मिसनरी पास्टर सेवकाई सेवकाई भनेर गर्नेतिर धेरै मानिसहरू दौडिरहेका छन्। डिसाइपलसिप रे, यो रे त्यो रे, यहाँ तालिम त्यहाँ तालिम। हेर्नुहोस् मित्र, त्यत्रो बाहिर दौडिनुभन्दा यदि म भित्र आफूलाई हेर्छु, ओहो प्रभु
यो व्यक्ति त तपाईँको महिमाको लागि नभएर आफ्नै स्वार्थको लागि म प्रेरित भएको रहेछ, मलाई माफ गर्नुहोस् प्रभु, अबदेखि म जे गर्दछु तपाईँको महिमाको लागि गर्छु भनेर आफ्नो विवेकको चिन्ता गऱ्यौँ र त्यसपछि त्यो विवेकलाई प्रभुको सामनेमा राख्दाखेरि निर्दोष विवेक बन्न सक्छ। तपाईँ बिहान उठेर साँझ कुनै मानिसलाई केही गर्न सक्नु भएन, तरै पनि त्यो हृदयबाट प्रभुको प्रशंसा, प्रभुको महिमा, प्रभुको लागि गर्नुभयो, आफ्नै परिवारमा प्रभुको महिमा ल्याउनु भयो भनेदेखि तपाईँको जीवन त्यसपछि परमेश्वरको महिमा बग्ने एउटा माध्यम बन्दछ। प्रभु तपाईँसँग रमाउनुहुन्छ। यदि तपाईँ आफैले आफैलाई इज्जत दिन सक्नुहुन्छ, आफैले आफूलाई आदर गर्न सक्नुहुन्छ, आफैले आफूलाई मन पराउनुहुन्छ भनेदेखि प्रभुले तपाईँलाई आफ्नो महिमाको लागि चलाउन सक्नुहुन्छ। तर तपाईँको विवेकले भनिरहेछ फलाना त जे पनि गर्दैछस् नाटक मात्र गर्दैछस्, त्यसलाई भन्छ हिपोक्रेसी अङ्ग्रेजीमा, नेपालीमा ढोङ्गीपन प्रभु अति मन पराउनुहुन्न। सदुसी र फरिसीलाई पनि उहाँले गाली गर्नु, ढोङ्गीहरू हो भनेछ। तपाईँ र म कहिले पनि भित्रबाट ढोङ्गी हुनु हुँदैन। अरूसँग तपाईँले देखाएर प्रभुलाई प्रभावित पार्न सकिँदैन। तपाईँले आफैले आफैलाई ऐनामा हेर्दाखेरि के देख्नुहुन्छ, को देख्नुहुन्छ? प्रभुलाई महिमा दिने व्यक्ति हो भनेदेखि तपाईँ साह्रै मन पराउनुहुन्छ। चाहे तपाईँ कालो, गोरो, अग्लो, होचो, मोटो, दुब्लो, तपाईँ जस्तो सुकै किन नहोस् न, मानिसले तपाईँलाई जस्तो सुकै परिभाषा दिएको किन नहोस्, तर तपाईँले आफैले आफूलाई ऐनामा हेर्दाखेरि परमेश्वरको महिमा गर्ने व्यक्ति देख्नुभयो भनेदेखि तपाईँ आनन्दित हुनुहुनेछ, तनावमुक्त हुनुहुनेछ, तपाईँलाई निराशा लाग्ने छैन। डिप्रेसन किन हुन्छ मान्छेलाई? अधिकांश समय कि त भित्र विवेकले दोस्याइरहेछ, कि त मानिसबाट प्रशंसा खोजिरहेछ, अथवा बाहिरी कुराहरूबाट ऊ खुसी हुन खोजिरहेछ। जब ती प्राप्त हुँदैनन्, चाहेको पुग्दैन, त्यसपछि बिस्तारै बिस्तारै मानिस निराश हुन्छ, कमजोर हुन्छ। तर परमेश्वरको महिमाको लागि जिउने मानिस निराश हुँदैन, तनावमा हुँदैन र दिनदिनै आफ्नो क्रुस उठाएर ख्रीष्ट येशूको पछि लाग्छ भनेदेखि उसलाई प्रभुले आफ्नो महिमा दिनुहुनेछ। जब पिताको महिमामा, स्वर्गदूतको महिमामा प्रभु येशू फर्केर आउँदाखेरि छोरा छोरी साबास, तैले संसारमा बाचुन्जेलसम्म मेरो महिमाको लागि जीवन बिताएको कारण अब आऊ म तिमीलाई धेरै ठुलो कुराको जिम्मा दिनेछु, त्यो प्रभु येशूले हामीलाई भन्नुहुनेछ। आशा छ तपाईँको सोचमा त्यो चिन्तन आएको छ, जसले भन्दैछ फलाना परमेश्वरको महिमाको लागि जीवन बिता। त जे गर्छस्, खान्छस्, पिउँछस्, लाउँछस्, बोलीचाली, कामधन्दा जे पनि छ त्यसबाट प्रभुको महिमा भएको होस्। आजको दिन यस्तो किसिमको जीवन बिताउन हामी सबैलाई प्रभुले सहायता गर्नुभएको होस्। भोलि बिहान फेरि भेटौँला यसरी नै। तबसम्मलाई जय मसीह।